सबैजनाले नेपाली क्रिकेट टिमलाई अब सपोर्ट गर्ने बेला आएको छ। ओमानमा हुनुहुन्छ, ग्राउन्डको नजिक हुनुहुन्छ, जान सक्नुहुन्छ, छुट्टी मिल्छ, गएर ग्राउन्डमै गएर सपोर्ट गर्नुहोला। नत्र भने टिभीमा हेरेर भए पनि नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहोला। किनभने जुन यो हाम्रो एउटा सपना छ, त्यो सपनाको सुरुवात भोलिबाट हुँदैछ। नेपालले आफ्नो पहिलो खेल कुवेतसँग खेल्दैछ भोलि 8:45 नेपाली समयअनुसार। हामी सबै एक्साइटेड छौँ र नेपालले जितेको हेर्न चाहन्छौँ। नेपालले बदला लिएको हेर्न चाहन्छौँ हामी कुवेतसँग। कुवेतलाई पनि हामीले कमजोर चाहिँ ठान्नु हुँदैन, किनभने हालै उसले एकदमै राम्रो प्रदर्शन गरेको छ। ओमानलाई हराइसकेको छ, नेपाललाई हङकङ क्वाड्रेङ्गुलर सिरिजमा हराइसकेको छ। एकदमै कन्फिडेन्स देखिएको छ कुवेत, जसरी पनि वर्ल्ड कप क्वालिफाई गर्न चाहन्छ। तर हामी बदला लिन चाहन्छौँ, हामी जित्न चाहन्छौँ। हङकङ क्वाड्रेङ्गुलर सिरिजमा जुन हामीले हारेका थियौँ, त्यो हारको बदला हामी जितबाट, डोमिनेटिङ विनबाट लिन चाहन्छौँ। हामी सबै नेपाली क्रिकेट फ्यानको पनि यसमा सपोर्ट चाहिएको छ टिमलाई, र हामी सपोर्ट गर्न पनि यति बेला तयार अवस्थामा रहेका छौँ। एकदमै एक्साइटेड छौँ। यति बेला जुन हाम्रो मेहनत छ, भनौँ 2024 देखि पछाडिको मेहनत, जुन हामीले 2024मा T20 वर्ल्ड कप खेल्यौँ, त्यस पश्चात फेरि हामी ब्याक टु ब्याक वर्ल्ड कप चाहिँ क्वालिफाई गर्न चाहन्छौँ। र मेहनत जुन गरेका छौँ, हामीले हालै हेर्ने हो भने क्यानले पनि एकदमै धेरै लगानी गरेको छ। हामीले अस्ट्रेलियामा गएर टप 10 T20 सिरिज खेल्यौँ, एकदमै ठिकठाक भनौँ त्यसलाई पनि राम्रै खेल्यौँ। त्यस पश्चात हामी आएर वेस्ट इन्डिज सिरिज खेल्यौँ, त्यसमा हामीले जित हासिल गर्यौँ। जुन वार्म अप खेलहरू थियो त्यसमा पनि हामीले जित हासिल गर्यौँ। र अब फाइनल आउटपुट यो जति पनि मेहनत छ, क्यानले गरेकोदेखि लिएर हामीले गरेको, फ्यानले सपोर्ट गरेको सबै मेहनतको आउटपुट आउने दिन भोलि रहेको छ। नेपालले कुवेतलाई हराउने दिन भोलि रहेको छ र आशा गरौँ नेपालले कुवेतलाई हराउनेछ। हाम्रो खेलाडीहरू बेग्लै कन्फिडेन्समा छन् यति बेला, चाहे त्यो कुशल भुर्तेल हुन्, जसले बलिङ तर्फबाट पनि एकदमै राम्रो योगदान दिएका छन्, ब्याटिङमा पनि उनी फर्ममा आएका छन्, हाफ सेन्चुरी कतार विरुद्ध पार गरेका छन्। आसिफ शेख एकदमै उत्कृष्ट गरे वेस्ट इन्डिज विरुद्ध, उनले एउटा अर्धशतक लगाए। त्यस पश्चात योभन्दा अगाडिको चाहिँ जुन वार्म अप खेल थियो त्यसमा पनि उनले अर्धशतक लगाए। यसै गरी हाम्रो सन्दीप लामिछाने, आदिल आलम, सन्दीप जोरादेखि लिएर गुलसन झादेखि लिएर करण केसी ब्याक टु फर्म भएका छन्। नन्दन यादव पनि जुन इन्जुरी थियो त्यस पश्चात टिममा फर्किएका छन्, र सबैको भिजन एउटै रहेको छ। नेपाली क्रिकेट टिम, कोच, क्यान, हामी नेपाली क्रिकेट फ्यान सबैको सपना अब ब्याक टु ब्याक वर्ल्ड कप क्वालिफाई गर्ने हो। र यो एउटा ठुलो अपर्च्युनिटी नेपाललाई यसपटक रहेको छ। किन पनि छ भन्दाखेरि टिम एकदमै ब्यालेन्स, सन्तुलित पनि रहेको छ। यसपटक 3 टिमले वर्ल्ड कप क्वालिफाई गर्दैछ र नेपालको चान्सेस एकदमै हाई रहेको छ। हालै वेस्ट इन्डिज जस्तो 2 पटक टेस्ट राष्ट्रलाई हराएको टिमलाई हराएर नेपाल आएको छ, र त्यो मोरल, त्यो एउटा कन्फिडेन्स नेपाली क्रिकेट टिममा छ, जुन हाम्रो क्याप्टेनले पनि भनिसकेका छन्, हर प्लेयरले भनिसकेका छन्। र अब हामी पनि नेपाली क्रिकेट टिम चाहिँ वर्ल्ड कप क्वालिफाई भएको हेर्न चाहन्छौँ। त्यसको सुरुवात हामी भोलि कुवेत विरुद्ध जुन एउटा बदला छ हाम्रो, त्यो लिएर छोड्नेछौँ। हामी जित्नेछौँ, कुवेतलाई हराउनेछौँ। र हामी सबै नेपाली क्रिकेट फ्यानहरू यो जुन नेपालले कुवेतलाई हराउनेछ, एउटा विनसहित स्टार्ट गर्नेछ, त्यसको लागि वेटिङमा रहेका छौँ। हामी फुल सपोर्ट नेपाली क्रिकेट टिमलाई गर्दैछौँ। सबैजनाले नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहोला, र अब हाम्रो सपना पुरा हुने दिन भोलिबाट रहेको छ। र यसपटक नेपालले वर्ल्ड कप क्वालिफाई गर्छ, जुन हिसाबले टिम अघि बढिरहेको छ, जुन मोरलका साथ, जुन कन्फिडेन्सका साथ नेपाली टिम अघि बढिरहेको छ। हामी विश्वास गर्छौँ टिमलाई कि नेपाली क्रिकेट टिमले यसपटक भने वर्ल्ड कप क्वालिफाई जसरी पनि गर्नेछ, र हामीले अर्को वर्ष या अर्को वर्ष फेरि कुरिरहनु पर्ने छैन। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यो पुरै टुर्नामेन्टको लागि, र कतिको कन्फिडेन्स हुनुहुन्छ नेपालले वर्ल्ड कप क्वालिफाई गर्नेमा, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।